जान्छ अहिले राजा पक्ष सबभन्दा पपुलर यो देशमा अहिले राजा त्यसैले 12 वर्ष खोलो पर्खिन्छ भने यो आन्दोलन बङ्गलादेशबाट जसरी आ त्यसरी गर्ने यी भागिहाल्छ जानु पर्यो तर संविधान चाहिँ यो जनतैले फ्याँकिदिन्छन् राजालाई संविधानिकै राख्ने यो यही सालभित्र भन्नु न यो 2-3 गते भनेको यो संविधान 9 वर्ष टेको यही 1 वर्षभित्रमा यो विधान यो त लतारिएर गएका हुन् त मालिकको आदेश पनि हो प्रचण्डसँग जम्मै लतारिए अरू काम नपाएपछि के पाडाको के खना भन्छ नि कुनै पनि संविधान 10 वर्ष नेपालमा नागेको छ यो पनि नाग्दैन 1 घन्टा पनि नेपालले संविधान विहीनता धान्न सक्दैन हामीसित संविधान बनाउने अर्को हैसियत छैन हामी 47 सालमा फिर्क्यौँ 1000 भ्रष्टाचारीलाई एउटा निष्पक्ष आयोग बनाएर कारवाही गरौँ इमिडिएट चुनाव गरौँ 47 सालको संविधानलाई आवश्यक संशोधन गरेर अगाडि बढ्छ सम्झ अब राजाको यसो सिग्नल दियो होला अब राजा चाहियो प्रचण्डलाई अब कमल थापालाई भन्दा लामा दौरा सुरुवाल प्रचण्डले लाउँछ अब राजा चाहियो किन उसका मालिकले भन्थे भनेको प्रचण्डको र रविन्द्र मिश्रको भेटघाट अर्थपूर्ण छ अर्थपूर्ण छ प्रचण्ड राजाको नि पक्षमा यो हिजै उनले नै भनेको छ बागुराले भनेको छैन र प्रचण्ड त राजासित मिलेर जाउँ भन्दै थियो मैले काङ्ग्रेस एमालेसँग यो संयुक्त राष्ट्रमा केपी शर्मा ओली भाषण जानु भन्दा त कमसेकम राजा ज्ञानेन्द्र देवकालाई भाषण त राम्रो गर्थे अङ्ग्रेजी त बुझ्थे डाफे जाति भन्नु भएन त भनेको अबको विकल्प यो व्यवस्थालाई फ्याँकेर 47 सालमा जाने यो फ्याँक्ने 47 साल किन राम्रो भन्दाखेरि अहिले वर्ल्ड ब्याङ्क अहिले आर्थिक वृद्धि दर 3.5 वर्ल्ड ब्याङ्कले बल्ल बल्ल 5 सम्म भनेको छ 47 सालको संविधान 51 सालमा 11% आर्थिक वृद्धि दर थियो सियरको भाव यसको 10 डबल थियो 10 डबल 8 वटा राष्ट्रपति किन चाहियो 8 वटा प्रधान अनुसन्धान गरौँ न त उहाँले गरे यति यति ग्रुपको पैसा कहाँको पैसा त्यो अनुसन्धान गरौँ उहाँको 46-47 सालमा उहाँ चुनाव जितेर आउँदा उहाँका खुट्टा र उहाँकी श्रीमतीको खुट्टामा जुत्ता थिएनन् चप्पल थिए अहिले कहाँबाट आयो नेपालका भारतले नेपालको नोटबन्दी गर्दा हाम्रो राष्ट्र ब्याङ्कमा कुहेर बसेर ती नोट साट्न सक्यौ एक शब्दले तिमी नोटबन्दी गर्ने हाम्रा पैसा साट्न साट्दिने राष्ट्र ब्याङ्कमा भएको जनता गल्तीमा भएको त छोडिदियो एक शब्द उच्चारण गर्छन् 1950 सन्धिको उच्चारण गर्छन् काला पानी र लिबुलेको उच्चारण गर्छन् सत्तामा बस्दा चागाडी गर्ने अनि बाहिर आउँदा चाहिँ ठुल्ठुला कुरा गर्ने जनतालाई कुटी हाल्ने के सम्झौता हुन्छ सिक्किम कहिले बनाइदिने भने होला मैले 12 मुद्दै गर्दा त सिक्किम बनाइदिन्छु भनेर गराएको होइन खै सिक्किम बनाएको चाँडो खै वचनबद्ध पुरा भएन नि त त्यही सोधो होला के भन्छ त्यसैले यो जम्मैको के हो भने नेता पनि असफल भए पार्टी पनि असफल हो संविधान पनि असफल यसको निचोड त्यही हो हरेक एङ्गलबाट हाम्रो परराष्ट्रको हैसियत यो जम्मै हेर्दा हाम्रो टोटल प्रणाली अवस्था ठिक व्यवस्था ठिक अवस्था बेठिक भने होइन केही व्यवस्थाले लुटेर बनायो लुटेर व्यवस्थाले लुटेर बनायो अपराधीले अपराध गर्न र अपराध भनेको भोलि बालेनहरू पनि माथि पुगे यो व्यवस्थामा हुँदा त तपाईँको कृष्णजी अथवा राम भन्नुहोस् यो व्यवस्थामा प्रधानमन्त्री बनाउनु हो भने केपी शर्मा र शेरबहादुर र प्रचण्ड भन्दा बढी भ्रष्ट हुन्छ म भए भने पनि भ्रष्ट हुन्छु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर 1 सेयरको 9000 बिक्दो अहिले 450 कति अग्रहमा हिजो 86 सालमा 9-8 हजार ऋण दियो प्रति नेपाली अहिले 86 हजार अब राजाको स्वामित्व जनताले दिनुपर्छ र राजाले पनि भन्नुपर्छ अब म राजा भयो भने यस्तो हक अधिकार समाप्त हुँदैन प्रजातान्त्रिक अधिकार जाँदैन भ्रष्टाचार यसरी समाप्त पार्छु त्यसपछि म संवैधानिक हुन्छु जनता मासु जिउरा र पैसा नभए भोट हाल्दैन अनि आफ्नो बाउको घडेरी बेचेर त पैसा ल्याउँदैन देश बेच्नु पर्यो महाकाली बेच्नु पर्यो गिरी बेच्नु बेच्नु पर्यो ललिता निवास बेच्नु पर्यो व्हाइट बडी खानु पर्यो ओम्नी र यति खानु पर्यो अनि त्यही पैसा जनतालाई बुझाउनु पर्यो जनता पनि आनन्द भयो भोट हाले थियो नि त्यही हो नि 10-1000 भ्रष्टाचारीलाई थुनेर 10 वर्षको बजेट निकाल्नु पर्छ घर घरमा ज्ञान यस्ता अनि महाकालीको 1 खरब 21 अरब महाकाली भारतलाई बुझाएपछि संवादको लागि हाम्रो साथमा हुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानी सर स्वागत छ नमस्कार नमस्कार धन्यवाद पछिल्लो समय देशमा एक किसिमको राजनैतिक उतार चढाव छ भने अर्कोतर्फ प्रकृतिले नेपाल विशेष गरी काठमाडौँ लगायत विभिन्न ठाउँहरूलाई विचित्र पारेको छ मानिसहरूको प्रकृतिमाथिको खेलवाडले गर्दा आज प्रकृतिले हामीलाई किसिमको सबक सिकाएको हो कि जस्तो पनि देखिएको छ र सयौँ मान्छेले ज्यान पनि गुमाए प्रधानमन्त्री यति बेला अमेरिकामा हुनुहुन्छ उहाँ नेपाल आउनुपर्ने विपदको बेलामा हार्वाडतिर लाग्नुभयो कसरी हेर्नु भएको छ यो अहिलेको पछिल्लो समय लामो समयपछि यहाँसँग संवादमा छौँ हामी अब यो सरकार गैर जिम्मेवारी भएको कारण हो यो दैवेको मौसमविदले प्रष्ट भनेका थिए 2 खालको
प्रणाली आयो है हाम्रोमा. एउटा मनसुनको बङ्गालको खाडीबाट, एउटा हिन्द महासागर कताबाट आउने हिउँदमा पानी पर्ने दुईवटा प्रणाली आए. यो केही समय अगाडि भारतको बद्री केदारनाथमा जुन ठुलो नोक्सानी भएको थियो नि, त्यहाँ पनि ठ्याक्कै त्यही दुईवटा प्रणालीको पानी आएपछि त्यत्रो विदन्न भयो. जब मौसमविदले भन्दैछन् दुईवटा प्रणाली आयो है नेपालमा ठुलो नोक्सानी हुन्छ, ठुलो चाहिँ तपाईँको धनजनको क्षति हुन्छ भनेपछि सरकारले एलर्ट किन गरेन जनतालाई? खोलाको छेउमा नजाऊ, बाढी पीडित नजाऊ, जथाभावी नहिन, यात्रा नगर, जस्तो भन्नुहोस् तपाईँको थानकोटपरतिर दुईवटा बस पहिरोले पुरो, ती बसलाई खानी खोलैमा किन रोकिएन? पानी आएको आइछ, पानी आएर त अप्ठ्यारो ठाउँ छ बाटो, पहिरो त जान्छ. अनि गोर्खाबाट एउटा हिँडे गाडीलाई गोर्खैमा किन रोकिएन? यिनीहरूले के गरे भने यिनीहरूलाई त खालि भ्रष्टाचार गर्न कहाँ पाइन्छ, देश कहाँ लुट्न पाइन्छ भन्ने मात्रै चाहिँ चिन्ता छ. र अर्को यो निर्णय विहीनता के भयो भने प्रधानमन्त्री अमेरिकामा कसले निर्णय गर्ने? गृहमन्त्रीलाई कायम मुकायम प्रधानमन्त्रीले, ए मैले केही निर्णय गर्दा प्रधानमन्त्री आएर मेरै जाहिर गर्दैला. भनेपछि घरको गार्जेन नभएपछिको जे परिणाम हो नि, प्रधानमन्त्रीलाई पनि थाहा छ यस्तो विदण्ड आउँदैछ है, मौसमविदले भनेको छ दुईवटा प्रणाली आयो नेपालमा, उहाँको दिमाग खुल्नुपर्छ नि. बद्री केदारमा दुईवटा प्रणाली आउँदा कत्रो विदण्डा भएको थियो, म नेपाल छोड्नु हुँदैन, जनताप्रति मेरो जिम्मेवारी छ भनेर उहाँ 22 दफा लिएर झोली बोकेर हनीमुन ट्रिपतिर जानु हो. अनि युएनमा भाषण गरेर हिँडेपछि यो युनिभर्सिटी युनिभर्सिटी के नाम गाउन हिँडे है नि, के अर्थ छ नेपालले बोलाइहाले, के सुन्छ नेपालीलाई भन्ने कि हार्वर्डमा गएर भाषण गर्ने? भनेपछि यो सरकारको नालायकीपन, इमिडिएट यो सरकारको प्रधानमन्त्री गृहमन्त्री कायमो कायम जम्मै छ नि, कायमो कायम प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ. के निर्णय गर्न सकेनन्? त्यही भन्नुहोस् त नक्कु कलाको हो तपाईँको, जो मान्छे 4 घन्टादेखि चाहिँ 3 माथि गएर ए हामीहरूलाई बचाऊ यी बचाऊ भनेर चाहिँ तपाईँको चाहिँ गुहार गरिराखेका छन्, त्यो अवस्थामा किन हेलिकप्टर आएन? सरकारले निर्देशन नदा हेलिकप्टर उडाउन मिल्दैन? सरकारले निर्देशन उनीहरू आफू कहाँ भ्रष्टाचारका काम गर्ने भनेर मिटिङ बसिया छन्, सरकारले रमिता हेरेर भयो त. अनि झुट कुरो गरौँ, भिजिबिलिटी छैन भनेर त्यहाँ थाहा छैन, प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ त, सामाजिक सञ्जालबाट लाइभ देखाइरहेको छ, भिजिबिलिटी छ. त्यो गइसकेपछि पछाडिपट्टि एउटा हरान गर्दै गरेको छड मान्दै गरेको घरमा चाहिँ भएका 3 मान्छेलाई निकाल्नु चाहिँ भिजिबिलिटी पुग्यो. अनि ती मान्छे कसले? सरकारको नालायकीपनले. पहिले नै स्ट्यान्डबाई आदेश दिनु पर्दैन प्रहरीले सेनालाई? नेपालमा बाढी पहिरोले वितण्ड भइरहेको थियो, प्रधानमन्त्रीले फेसबुकमा स्टाटस लेख्नु भएको थियो, मेरो नेपालमा बाढी जाँदा मेरो मनमा पहिरो गयो. उहाँ जे पनि भनिदिनुहुन्छ, उहाँहरूलाई त मान्छे मारेर आएका मान्छेलाई मान्छे मार्नु त क्रान्ति हो, प्रकृतिले पनि क्रान्ति गरिदियो. नेपाली जनताले त लजम्मै मान्छे मार्नलाई मात्रै पत्याउँदो रहेछ भनेर प्रकृतिले पनि मारिदियो अलिअलि. भनेको अब यो सरकार अब रहनुको कुनै अस्तित्व छैन, यो व्यवस्थै रहनुको कुनै अर्थ छैन. 46 मेलम्ची पानी हामीले खान पायौँ, यो व्यवस्थै होइन 46 किशोरसाथ भट्टराईले 46 टोडी खेलमा भाषण गर्दा भनेको छ 40 चुनावमा, म प्रधानमन्त्री भएँ भने मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु. कति वर्ष हो हाम्रो विकास र हाम्रा नेताको प्रणाली त बुझिहाल्नु भयो, मेलम्ची आयोजना जस्तै हो यो. र काठमाडौँको 2 समस्या छन् काठमाडौँ, मैले बुझेको है, यो म फेरि यसको विज्ञ होइन, मैले कमन मान्छेको सामान्य मैले मेरो सोचबाट. अहिले सामाजिक सञ्जाल लगायतमा के आएको छ भने तपाईँ जुन मन्जुश्री पार्कबाट बागमती बाहिर जान्थ्यो त्यहाँ चाहिँ त्यसको चाहिँ मुख स्याहार रहेछ, त्यो मुखबाट जम्मै पानी जान नसकेका कारणले नखोतिर यो पानी फर्कियो, जसको मेडिसिटी अस्पतालदेखि लिएर नखो खोलाको पानी त्यसले जाम गर्यो. अब अहिले सरकारले पहिले इमिडिएट मन्जुश्री पार्कको मुख खोलिदिनु पऱ्यो, त्योभन्दा डबल बनाइदिनु पऱ्यो, अनि पानी त पुरै जान्छ. र अर्को मैले कमन मान्छेको सोचाइ है, मेरो व्यक्तिगत यो प्राविधिक सोचाइ होइन, यसमा अध्ययन गर विज्ञले, यसका त विज्ञमा काठमाडौँ उपत्यकाका नदी नालाबाट हामीहरूले बालुवा निकाल्न दिउन,
सालबसाली पहाडतिरबाट जुन बाढीबाट आउँदाखेरि बालुवा पनि आयो, बालुवा चाहिँ बग्दै जम्दै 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 खोलो माथि आयो। बालुवा निकाल्न दिएको भए त्यो खोलो गहिरिँदै जान्थ्यो, पानी जमिन तल जान्थ्यो, बाढी नहर जस्तो भएर बाढी जम्थ्यो। अब अहिले एकदम ठुलो क्रान्तिकारी गरेर भनेर हामीहरूले बालुवा निकाल्न दिउन, बालुवा निकाल्न नदिएपछि हरेक साल एक डेढ फिट खोलो माथि आयो, लेयर बढ्दै गयो, लेयर बढ्दै गयो। अब पनि बागमतीको चाहिँ अथवा काठमाडौँ उपत्यकाभरिका बालुवा निकाल्न नदिने हो भने अर्को साल फेरि यस्तै विधण्डा भन्छ, किनभने खोलो त माथि आयो, जमिनमाथि आयो, अनि जमिनमाथि आयो त खोलाले पाडी त लान्छ। त्यसैले यस विषयमा आखिर प्रकृतिले बाहिरबाट बालुवा बगाएर ल्याउँछ, त्यो बालुवा यहाँमा निकाल्न दिएका भए त अरबौँ पैसा पनि आउँथ्यो होला, खोलो न तल जान्थ्यो, तल भएपछि त उसले खोलाले आफ्नो बाटो जान्थ्यो, बाहिरतिर नोक्सान गर्न आउँदैन थो, कहिले यता बग्ने कहिले उता बग्ने हुँदैन थो। त्यसैले यस विषयमा पनि विज्ञहरूले सोचौँ है के हो यो काठमाडौँ उपत्यकामा यसरी चाहिँ बाढी आउनुको पछाडि र त्यो आएको बाढीले तमाम गाउँ बस्ती पसुनुको पछाडिको कारण के हो। जस्तो अहिले सुकुम्बासी बस्तीहरू पनि खोला किनारका डुबामा छ, डुबामा महानगरले 20 फिट वरपरको जुन केपी ओली पहिला प्रधानमन्त्री हुने बेलामा नै सिग्नेचर गरिसक्यो भन्ने कुरा नि आयो, त्यसलाई हटाउन खोज्दा यो सरकारले उग्र रूपमा विरोध गरे, गरिबको पेटमा लात हान्न खोज्यो मेयरले भन्ने किसिमका स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विरोध पनि भयो र सिङ्गो हिमालय खनियो। आज हामीले हेर्न सक्छौँ काठमाडौँमा अधिकांश जति पनि सुकुम्बासी नदी किराणाका बस्तीहरू छन् उनीहरू सबै डुबानमा छन्। अब पहिलो यिनीहरूको नीति खराब रहेछ नि त, यी आफ्नै सुकुम्बासी राख्ने बस्तीमा यिनीहरू हटाउन नदिने, अब बल्ल सर्वोच्च आदालतले गरेको फैसलाको औचित्य प्रमाणित हो, अब चाँडोभन्दा चाँडो त फैसला कार्यान्वयन गर, तर मान्दिनँ भन्नुभएको छ सर्वोच्चले, अब उता मान्ने कुरै भएन नि, उहाँले त सालै पछि बाढी आएर मान्छे बगाइदिए फाइदा हुन्छ, मान्छे बगाउँदा त फाइदा होइन, उहाँले मान्छे मारेर आएको मान्छे होइन र ए मान्छे बगाउँदा नेतालाई के हुन्छ, नेतालाई दिनु पाइयो नि, हिजो कोरोना आउने बेला कति फाइदा गरेको उनीहरूले, उनीहरूले त कतिजना भटजार गरेकै हो, कोरोना आउँदा पनि फाइदा, बाढी आउँदा पनि फाइदा, अमेरिका जाँदा पनि फाइदा, भाइजनालाई 1 अरब जति है चाहन्छु, सार्वजनिक गरोस् यो सरकारले अमेरिकाको खर्च कति हो, हामीहरूलाई ऋण काटेर साउन र भदौमा उहाँले 94 करोड 53 कति चाहिँ ऋण उठाएर जानुभयो, त्यही ऋणको पैसा लिएर अमेरिका डुबाउनु भयो, लगेर 22 झोलेला बोकेर जानु हो, के उपलब्धि हो अमेरिकामा प्रधानमन्त्रीको, यो बाढी आउँछ विज्ञले भनेको थियो, एक दिन भाषण गरेर भोलिपल्ट फिर्केर आउनु चाहिँदैन, उहाँ युनिभर्सिटी भाषण गरेर हिँड्नुभयो, तर युनिभर्सिटीको भाषण पनि देखियो हामीले, अरू देख्नु हिमालमा गैँडा र हात्ती पाइन्छ अरे, तरालतिर तराईतिर डाँफे पाइन्छ अरे, गैँडा हात्तीज डाफेज अब भन् जुन भाषामा कमान्ड छैन नेपाली बोल्या भए हुन्छ नि त, एउटा इन्टरप्रेटर आएर उहाँलाई एकदम लघुता भाग्यो, नेपालको प्रधानमन्त्री अङ्ग्रेजी बोल्न जान्दैन भने कहाँ संसारको भाषा त मैले बोल्न जान्नुपर्छ भन्ने छैन। जस्तो अधिवक्ताजु नेताहरूको त प्रचण्ड विरोध पहिलेबाट हुँदै आएको थियो, तर पछिल्लो समय यो जुन सरकार भनेको छ काङ्ग्रेस एमालेको कामाले सरकार भनेको छ, यो पछि टुडी खेलमा नारादेखि लिएर दरबार मार्गमा भाग भागसम्मका नारा अमेरिकैमा आयो नि त, लगाइदिएन नि जनताले, अब बल्ल जनताले बुझ्दैछन् किन चाहिँ अमेरिकामा लगाइदिएको हुन्छ, लगाइदिए होइन किन सार्वजनिक कार्यक्रम उहाँले रोक्नु हो, सुरक्षा थ्रेड भयो, सुरक्षा थ्रेड अनि किन यहाँका ज्यान मार नेपालमा एउटा अमेरिका गयो भने थ्रेड भएको त होइन होला, त्यहाँ झन्डा देखाउने होला, त्यहाँ विरोध गर्थे होला मान्छेले, भनेपछि अमेरिका राष्ट्रपतिलाई सुरक्षा थ्रेड छैन, तर प्रधान मोदी त्यत्र ठुल्ठुला भाषणमा भाषण गर्छन् उनलाई सुरक्षा थ्रेड छैन, हाम्रो देखियो प्रधानमन्त्रीलाई अमेरिका सुरक्षा थ्रेडको पत्याउँछ दुनियाँले, किन जनता विरोध गर्न थाले, बल्ल जनताले बुझे, अब खुटुडी खेलमा पनि बुझे, संविधान दिवसका दिन पनि बुझे, संविधान दिवसका दिन हामीहरूले बुझेको मलाई थाहा छ 19 सालको संविधान र 47 सालको संविधान हुँदा सम्मान्य संविधान दिवसका दिनमा टुडी खेलमा झाँकी प्रदर्शन गरिन्थ्यो, कस्ता झाँकी भन्दाखेरि राज्यले के प्रगति गर्यो, हरिसिद्धि इट्टा टायर कारखानाले कस्ता कस्ता इट्टा निकाल्यो, चाहिँ हेटौडा कपडा कारखानाले कस्ता कस्ता कपडा निकाल्यो, अर्को चाहिँ तपाईँको कृषि आयोजनाका कृषि चाहिँ
केन्द्रले तपाईँको कृषि औजार कारखानाले कस्ता कस्ता कृषिका औजार निकालौँ, कपास चाहिँ निगमले कति कपास उत्पादन गरौँ, जुट विकास कम्पनीले कति जुट उत्पादन गरौँ र कस्ता कस्ता त्यो प्रदर्शनी हुन्थे। संसारका संविधान दिवसका दिनमा उनीहरूले गरेको विकास चाहिँ प्याज्र भन्नुहोस्, रकेट भन्नुहोस्, रकेट लन्चर भन्नुहोस्, तर आज आज नेपालमा के प्रदर्शन भयो हेर्नुहोस् त। अब आखिरकार नेताले के प्रदर्शन, प्रधानमन्त्रीज्यू त जिन्स प्यान्ट र ज्याकेटमा जानुभयो। अब नेपालले के प्रदर्शन गर्नु पर्यो भने हामीहरूले ललिता निवास खायौँ 450 बिघा एउटा गाडीमा राख्ने प्रदर्शन गर्ने, माधव नेपाल र बाबुरामले 142 रोपनी जग्गा के चाहिँ ललिता निवासको खायौँ त्यो गाडीमा बाबुराम र माधव नेपाललाई राख्ने अनि झाँकी देखाउने, अनि वाइट बडी खायौँ प्लेन एउटा राख्ने, हामीहरूले हाइज्याक गऱ्यौँ त्यो उसमा छ नि सुन्दरी जलमा भएको त्यो हाइज्याकको प्लेन एउटा ट्रकमा राख्ने। के गरे त राज्यले गरेको प्रगति के देख्नुभयो छैन? के भयो त यो संविधान सभाले बनाएको संविधानले के प्रगति गरौँ? हामीहरूले 17,000 माऱ्यौँ त्यो पनि एउटा ट्रकमा राख्नु पऱ्यो प्रगति, जहाँ कि त्यही प्रगति जे गरे आफ्नो त्यही नै देखाउने हो। हेर्नुहोस् त भनेको अहिलेको यो जुन तन्त्र यो अवस्था सबै फेलियर भइसक्यो, जम्मै जनताले बुझिसक्यो र जनताले अझ म भन्छु तपाईँलाई एउटा कथा सुनाउँछु। एउटाले ठुलो मुढो ल्याए अरे काठको मुढो ल्याएपछि अब के बनाउने त यस विषयमा भनेर त्यहाँ भएका मान्छेलाई सोधे, अब के बनाउने भन्दाखेरि एउटा दाउरा चिर्ने मान्छे रहेछ, त्यसले के भन्दैछ यो मुढो मलाई दिनुभयो भने 50 भारी दाउरा म यसलाई चिरेर बनाउँछु भनेर। अर्काले के भन्दैछ यो मुढो दिनुभयो भने मलाई यसलाई म पोल्छु 50 भारी गोल निकाल्छु। अर्काले भन्दैछ यो मुढो मलाई दिनुभयो भने म फर्निचर बनाउँछु, यतिवटा टेबल हुन्छन्, यतिवटा कुर्सी हुन्छन्, यतिवटा पलङ हुन्छन्। अर्काले भनेछ म यो काठ काठ मलाई दिनुभयो भने यतिवटा बुद्धका मूर्ति म मूर्ति बनाउने कलाकार हो, म मूर्तिकार हुँ, मैले बुद्धका गणेशका शिवका पार्वतीका यतिवटा सुन्दर मूर्ति बनाउँछु भनेर नेपाली जनताले त्यो बडो कललाई दिए, त्यो गोल बनाउनेलाई दिए, गोल बनाउनलाई दिएपछि के गर्छ त्यसले डढायो गोल बनायो जित्दियो अब सक्थ्यो। त्यसैले त्यो नेपाली जनताले किन त्यो गोल बनाउनेलाई त्यो काट दिए, किन त मूर्तिकारलाई दिएनन्, किन त फर्निचरवालालाई दिएनन्, दोष कसको त? जनताको, जनताको। अनि अपराधीलाई दिएपछि के हुन्छ? अपराध हुन्छ, प्रकृतिले पनि बुझेछ नेपाली जनता मान्छे मार्दा खुसी हुन्छन्, मान्छे मारेपछि भोट हाल्छन्, म पनि मारिदिन्छु 300 जति मार्ने, यहाँ यही मान्छे मार्नेको उद्योग चल्छ, यहाँ त 17,000 मारेर प्रधानमन्त्री हुन्छ नेपालमा। अनि प्रकृतिले पनि अलिकति थपिदियो ल, प्रकृतिले पनि मारिदियो अलिकति, किनभने यहाँ त मान्छे मार्नु राम्रो क्रान्तिकारी काम हो, जनताको जनता मार्ने, जनतालाई जनताका लागि लड्ने, जनताका लागि अधिकार गर्नु मारिहाल्नु मान्छे जनतैमा। त्यसैले प्रकृतिले पनि के बुझेछ भने नेपालमा मान्छे मार्नु चाहिँ यो ठुलो क्रान्तिकारी काम हो, अनि यो प्रकृतिले पनि क्रान्तिकारी काम गरौँ, उहाँहरूले प्रकृतिलाई निष्ठ गर्नु एकदम निर्वाध रूपमा मान्छे मार्न छोडिदिनु हो, न हेलिकप्टर लिएर गयौँ, न तपाईँको त्यो राफ्टिङवाला गए, खोइ गए, यी यो तिन सरकार तिन तहका सरकारका कहाँ गए तपाईँको यो बाढी पीडित र पहिरो जाँदाखेरि हेलिकप्टर केको लागि प्रयोग गर्ने देशका संरचना उनीहरूका के बोकेर चाहिँ तपाईँको इलाम के अरे 13 थुम जानेर प्रधानमन्त्रीको जन्मसम्मा काट्ने त्यो पनि नेपालको, अनि उहाँबाट ल्याएर बनेर लिएर आउने होला नेपालको नक्सा बनाएको केक काट्ने, जनताले पाए त केही सुविधा त्यो हेलिकप्टरबाट ती 4 जना मान्छे नकुखोलामा चाहिँ 4 घन्टादेखि कराइराखेको छ मान्छे, ए मलाई गुहार गर, वरिपरि बस्ने मान्छेले सामाजिक सञ्जालमा हालेको छ, चाँडो हेलिकप्टर ल्याएर यसलाई उद्धार गर्नु पऱ्यो, कोही छ राज्य? राज्य त अमेरिका गयो, अनि अमेरिका राज्य भएको भएर यहाँ कसले कसले तपाईँको आदेश दिन्छ भने कार्यवाहक मन्त्री प्रधानमन्त्री डराए उहाँसित यो क्षमतै दिएन नि, मूल्य मान्छे उहाँ वक्तव्य जारी गर्ने, जनताको यतिसम्म विरोध भइसक्यो कि आउँदा बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ तुरन्त, यो गृहमन्त्रीले पनि राजीनामा दिन्छु, प्रधानमन्त्रीले दिनु पऱ्यो, यो कायम कायम चाहिँ तपाईँको प्रधानमन्त्रीले दिनु पऱ्यो, यिनको नालायकको कारणले मान्छे भएन। यही भन्नुहोस् त त्यो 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 थानकोटमा 2 बस मान्छे मारे नि बैराले लडाएर, त्यो खानी खोलाबाट यता किन आउन त्यो गाडी,
यिनीहरू त गुगलबाट हेर्दै थिए होला, बाटो चलि छैन, मतलबै छैन, यिनीहरूका पूर्ण प्रहरी सेना थिए होला, यी पनि पैसा वसुल गर्ने त लाइसेन्स झाँचेर पैसा वसुल गर्न थाले होला, अनि त गोर्खाबाट हिँडेका गाडी उही रोक्नु पर्दैन भनेको छ त मौसमविदले। ए ठुलो नोक्सानी हुन्छ है, सतर्क रहौ है, तँ तँ यिनीहरूको हातमा नाक उसमा कानमा किन परेन भनेपछि ए बै जै ठुलो न्यायको मौसमविदले भन्दा पनि यी नमान्ने एलर्ट गरे त खाँ कसैलाई गरेन, आज नहिँड्नु दुई दिन खोला छेउमा नबस्नुहोस्, अहिले मरिसकेपछि अहिले अहिले चाहिँ रात रात मार्दैछन् अरे, उता रात वसुल गर्दैछन् अरे, अब त्यहाँ पनि भ्रष्टाचार त्यो भ्रष्टाचार हो, झोलेले दसैँ मान्दैन अब, ए भनेको अब बाढी आउँदा पनि झोलेहरूलाई दसैँ दसैँ अब त्यो पैसा वसुल गरेर दिन्छु पण्डितलाई भनेर दसैँ खान्छन् अब मलाई आइसक्यो मलाई खबर त्यही कुरो कालीमाटीतिर रो बाढी पीडितलाई चन्दा दिनु पऱ्यो बचाउनु पऱ्यो भनेर तन्दामा पैसा मागेर हिँडे जाने अरे, तँ कसै काममा पुग्दैन त पैसा तिनी झोलेले खान्छन्। जस्तो पछिल्लो समय बोलेकै भरमा धेरै व्यक्तिहरू पक्राउ परे यो सरकार आइसके पछाडि, विशेष गरी केही युवाहरू बोलेकै भरमा, केही युवाहरू स्टाटस लिएको भरमा, र दुर्गा प्रसाई पनि एक वर्ष अगाडिको जुन एउटा फण्डालाई लिएर अहिले उनलाई पनि पक्राउ गरियो, के भइरहेको छ सरकार चाहिँ मुङसिर साथमा डराएर दुर्गा प्रसाईबाट, अनि यहाँ घलिजानीमा खानेलाई पक्राउ पर्दैन, गिरिबन्धु खानेलाई पक्राउ पर्नु पर्दैन, वाइट बडी खाने पक्राउ पर्नु पर्दैन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छे पक्राउ पर्दैन, ओम्नी भट्टाचार गर्ने पक्राउ पर्दैन, अनि दरबार अगाडिको तपाईँको जग्गा चाहिँ यतिलाई दिने पक्राउ पर्दैन, दुर्गा प्रसाई पक्राउ पर्नुपर्ने किन, अनि त्यो तिन वर्ष अगाडिको सामाजिक सञ्जालको कुरो खोजेर ल्याएर यो त नालायकी बन्नु हो, उनलाई चिन्ताको एकदम नाति केपी शर्मा ओली हुन्जेलीमा चाहिँ 43 गति 70 खरब कि अरब करोड खर्च गरेर म डुबाउँछु भने अनि त डर लगाएर थन्क्याइदिए, भइ त नभए किन किन गर्दो त थर थर्कमान नभएको भए यो किन गर्नु पर्दो त। जस्तो अधिवक्ताज्यू, अमेरिकामा जुत्ताको माला कालो झन्डा भन्ने कुराले पनि अत्याधिक चर्चा ल्यायो होइन, जस्तो प्रधानमन्त्रीलाई अब जुत्ताको मालाले तर्साउनु पर्ने बेला आएको, अब आन त भयो त सिङ्गापुर भयो स्विजरल्यान्ड भयो सबका घरमा रोजगार हो, चाइनाको रेल आयो घर घरमा, पानी जहाज आयो, पानी जहाज त खुब आयो अरे, अहिले आयो हिजो अस्ति सब खुब पानी जहाज, गाडी पनि पानी जहाज भयो, भयो त के प्रधानमन्त्रीको पानी जहाजको सपना पुरा भइसक्यो, सब पुरा भइसक्यो, प्रकृतिले प्रकृतिले पनि पुरा गर्थ्यो पानी जहाज, भयो त एउटा कुरो भयो, एसियाको माथि पुर्याइए भयो, भनेको मात्रै 10% पुरा गरिदेऊ न, संविधान सभा भएपछि त सबलाई रोग निको हुन्छ, सबले रोजगार पाउँछन्, भयो त एउटा उद्योग खुलो देखाइदेऊ त, एउटा बाटो बनाऊ, जम्मै बाटो बनाएको आफ्नो गाउँ आफै बनाऊ, स्थानीय निकायका तपाईँको डोजर मालिक र चाहिँ तपाईँको जग्गाका दलाल नेता भए सब आफ्नो गाउँ आफै भत्काउँ सिद्धियो, अहिले जो बाढीको विदण्ड आयो हेर्नुहोस् त कुनै प्रणालीले काम गरौँ, सिन्धुलीको त खुरकुटको नगर विकास थियो, नगर विकास नै भइदिएछ, पुल सिद्ध्याइदियो, कति पानी आउँथ्यो पुल बनाउनेले, कति पानी आउँछ त्यहाँ हेर्नु परेन, पुल बनाउनेले फेरि पुल बनाउने ठेक्का पाउँछ नि त, फेरि फेरि पैसा कमाउनु पाउँछ, त्यसैले पुरै प्रणाली असफल भयो, यी मेलम्चीको सकियो नि 46 सालदेखि अहिलेसम्म मेलम्चीको पानी हाम्रा विकास ऋण चाहिँ हामीहरूले बोक्यौँ नेपाली जनताले, अहिले 86,000 ऋण बोकिसक्यो त्यो मेलम्चीदेखि लिएर यो जम्मै अमेरिकामा केपी शर्मा ओली घुमेको पनि हाम्रै टाउकोमा मारिन्छ, भयो त के सिङ्गापुर भयो स्विजरल्यान्ड भयो सबले रोजगार उद्योग खोले कारखाना खोले।